सबैजनालाई नमस्ते। यस आजको लार्ज बायोग्यासमा हामीले एउटा कस्तो सम्भावना हुन्छ त नेपालको लागि चाहिँ लार्ज बायोग्यासको यो घरेलु बायोग्यासमा साना बायोग्यासमा नेपालले अन्तर्राष्ट्रिय हिसाबमा नै सफलता प्राप्त गरेर नेपालको बायोग्यासलाई विभिन्न देशहरूले यसको टेक्नोलोजी र यसको व्यवस्थापन सम्बन्धी कपी गरिसकेको अवस्था र नेपाल सरकारले बायोग्यासलाई पनि अत्यन्त महत्त्वका साथ हेरिसकेको अवस्था र यो बायोग्यास एउटा सफलता प्राप्त गरिसकेको टेक्नोलोजी भएको हिसाबले अब घरायसी बायोग्यासलाई हामीले व्यावसायिक बायोग्यास यसलाई म्युनिसिपालिटीको वेस्टलाई म्यानेजमेन्ट गर्नको लागि वेस्टलाई व्यवस्थापन गर्नको लागि वन जङ्गलका पात पतिङ्गरहरू वन जङ्गलको वेस्टलाई हामीले व्यवस्थापन गर्नको लागि र त्यसलाई फोहोरलाई मोहरको रूपमा परिणत गर्नको लागि र एउटा व्यावसायिक हिसाबमा यसलाई लैजानको लागि अहिलेको जुन कोरोनाको कहरको बेलामा एउटा पेन्डेमिक सिचुएसनमा महामारीको बेलामा कृषि अर्थतन्त्र राज्यको एउटा मेरुदण्ड भएको हिसाबले यसको बढावा दिनको लागि चाहिँ कृषिलाई रोजगारीसँग समन्वय गर्नको लागि जुन अहिले वैदेशिक रोजगारबाट बेरोजगार भएर र नेपालमै पनि धेरै अर्थतन्त्र एउटा जुन साना तथा मझौला व्यवसायीहरूको एक किसिमको दयनीय अवस्था सिर्जना हुनु पुगेको अवस्थामा चाहिँ त्यसलाई एउटा उत्साह यो लकडाउनलाई लकअप हामीले लकको रूपमा चाहिँ कन्भर्ट गर्नको लागि चाहिँ कसरी चाहिँ एउटा व्यवसायी बीच सहकार्य गरेर कृषि क्षेत्रलाई हामीले सपोर्ट गर्न सकिन्छ त्यसमा एउटा सहयोग पुगोस् भन्ने किसिमले नेपाल नवीकरण ऊर्जा परिसङ्घबाट श्रृङ्खलाबद्ध हिसाबले हामीले वेबिनारहरू गर्दै आएका छौँ जसले गर्दाखेरि रोजगार ग्रामीण क्षेत्रमा कृषि उत्पादन बढाउनको लागि चाहिँ यो घरेलु बायोग्यासबाट त सहज हुन्थ्यो नै अब त्यसलाई कमर्सियल हिसाबमा चाहिँ लगेर हामीले अलिकति ठुलो स्केलमा बायोग्यासबाट निस्केको स्लरीलाई एउटा रासायनिक मलको विकल्पको रूपमा चाहिँ जुन अहिले रासायनिक मल बाहिरबाट आउँछ त्यसलाई चाहिँ राज्यले अनुदान दिइरहेछ त्यही अनुदान चाहिँ यो गोबर ग्यासको जुन लार्ज बायोग्यासको अनुदानमा राज्यले जुन निजी क्षेत्रले उत्पादन गरेको मल किन्ने ग्यारेन्टी गरिदियो भने त्यसले एकातिर किसानलाई फाइदा गर्छ भने अर्कोतिर यसको जुन कमर्सियल बन्न नसकेको बाटोमा चाहिँ यसले कमर्सियल बनेर यसले कृषि अर्थतन्त्र अथवा भनौँ नेपाल जस्तो मुलुकलाई एउटा अर्थतन्त्रको मेरुदण्डको हिसाबमा चाहिँ यसले सहयोग गर्नेछ भन्ने उद्देश्यका साथ आज हामीले विभिन्न एक्सपर्टहरूसँग चाहिँ यसको सम्भाव्यता यसको चाहिँ कतिको महत्त्व छ र यसलाई हामीले कसरी चाहिँ गऱ्यौँ भने यो फिजिबल हुन सक्छ र कसरी गर्न सकिन्छ यसका कस्ता सम्भावना छन् भन्ने विषयमा चाहिँ प्रस्तुत गर्न आउनुभएका हाम्रा सिनियर बायोग्यास एक्सपर्ट गोविन्द प्रसाद देवकोटा सर र वैकल्पिक ऊर्जा प्रबोधन केन्द्रका सिनियर हाम्रो अफिसर श्री सुशील अमात्यज्यूले प्रेजेन्टेसन गर्दै हुनुहुन्छ र प्रेजेन्टेसनको चाहिँ हाम्रो नवीकरणीय ऊर्जाका एक्सपर्ट कालिदास नेपाने सरले चाहिँ यसलाई फेसिलिटेसन गर्नुहुनेछ र यसमा यस प्रेजेन्टेसन उप चाहिँ हामीले यसलाई चाहिँ कमेन्ट गरेर यसको चाहिँ इम्प्लिमेन्टेसन मोडालिटीमा चाहिँ सहयोग गरिदिनु हुनको लागि वैकल्पिक ऊर्जा प्रबोधन केन्द्रका मुकेश घिमिरेज्यू काठमाडौँ युनिभर्सिटीका डाक्टर बिन्दु लोहनी सर यस्तै गरेर निजी क्षेत्रबाट प्रकाश नेपाल बायोग्यास प्रबन्धन सङ्घका प्रकाश सुवेदीज्यू यस्तै तरिकाले हामीले पूर्व वातावरण मन्त्री हाम्रो गणेश शाह पनि आइसक्नु भएको छ गणेश शाह सरले यसको पोलिसीगत हिसाबमा चाहिँ कस्तो हुनसक्छ यसलाई कसरी लान सकिन्छ के गर्न सकिन्छ भन्ने किसिमले उहाँले कमेन्ट गर्नुहुन्छ यस्तै तरिकाले हामीले यसको पर्माकल्चर सम्बन्धी हाम्रो प्रेम थापा सर हुनुहुन्छ विभिन्न किसिमले यसलाई कृषिसँग कसरी लिङ्क गर्न सकिन्छ भन्ने किसिमले यसलाई हाम्रो प्राध्यापक जगन्नाथ सरलाई पनि मैले यहाँ देखिरहेको छु र कुशल गुरुङज्यू जसले लार्ज बायोग्यास बनाउनु भएको छ गण्डकी ऊर्जाको उहाँहरू पनि हुनुहुन्छ यसलाई आजको यो छलफललाई एउटा निष्कर्षमा परिणत गरिदिनु हुनको लागि म सम्पूर्णलाई अनुरोध गर्दै यो कार्यक्रम सञ्चालन गरिदिनको लागि म सिनियर ऊर्जा एक्सपर्ट
कालिदास न्यौपाने सरलाई म अनुरोध गर्दछु। धन्यवाद प्रणराजी, सबैलाई नमस्कार, स्वागत। विशेष गरी कार्यक्रममा कसले प्रेजेन्ट गर्नुहुन्छ, को हुनुहुन्छ भन्ने कुरा यहाँले बताइदिनु भयो र हामी केही समय अलिकति ढिलो भएका छौँ र हाम्रो कार्यक्रम लगभग 2.5 घण्टाको यहाँ डिजाइन गरिएको छ। त्यसले गर्दाखेरि हाम्रा धेरै कुराहरू छन्। अब यो बायोग्यासमा हेर्दाखेरि बायोग्यासले मात्रै हामी ग्यासमा भन्दा पनि मुख्य रूपमा मलको जुन उपादेयता छ त्यसलाई कसरी ल्याएर यसलाई व्यावसायिक बनाउन सकिन्छ, त्यही कुरामा हामीले आजको फोकस गर्न खोजेका छौँ। त्यो गर्नको लागि यहाँ दुईजना प्रेजेन्टरहरू हुनुहुन्छ। हाम्रो एकजना गोविन्द प्रसाद देवकोटा सरले पहिला प्रेजेन्ट गर्नुहुनेछ। गोविन्द सर आइसक्नु भएको छ? हेलो राजन सर, गोविन्द सर आइसक्नु भएको छ? हजुर, यहाँ देखेको छैन सर, मैले म हेरिहाल्छु। देख्नु भएको छैन? गोविन्द सर आइपुग्नु भएन भने हामीले अलिकति टर्न अफ गर्नुपर्छ होला, टर्न राउन्ड गरेर सुसिमजीलाई पहिला अनि गोविन्द सरलाई गर्नुपर्छ होला। यसभन्दा पछाडि हामीहरूले क्रमशः प्रेजेन्टरको रूपमा प्रकाश लामिछाने, त्यस्तै गरेर प्रेम थापा, डाक्टर सोलिङ लोहनी, प्रकाश चन्द्र सुवेदी, मुकेश घिमिरे अनि जगन्नाथ श्रेष्ठ सर, कुशल गुरुङ र गणेश शाह सर हुनुहुन्छ। सायद गणेश शाह सरको मैले इन्फर्मेसन पाए अनुसार उहाँ 2 बजीभन्दा पछाडि बस्न अर्को ठाउँमा जानु। गोविन्द सर आइपुग्नु भएको छैन, त्यसो सुसिम सरबाट सुरु गर्दा हुन्छ होला। त्यसो भएर हाम्रो गणेश सर 2 बजे पछाडि अलि अप्ठ्यारो छ भनिराख्ने मैले समाचार पाएको छु। त्यसले गर्दाखेरि हाम्रो प्रेजेन्टेसन सक्ने बित्तिकै सायद पहिला गणेश सरले कमेन्ट गर्नुहुन्छ पोलिसीगत रूपमा। यदि उहाँको समय छैन भने हामी अन्तिममा उहाँको प्रेजेन्टेसन गरेपछि मात्रै क्वेसन एन्सरको लागि हामीहरू सबैले, जो साथीहरू यहाँ 63 जना त आइसक्नु भएको छ, 63 जना मध्ये जसले सुरुमा हामीले 5 वटा क्वेसनहरू लिनेछौँ। 5 वटा क्वेसनको लागि सबैले हात उठाएर क्वेसनहरू राखिदिनु हुनेछ। र अर्को ग्राउन्ड रुलमा के छ भन्दाखेरि यो आफ्नो पालो नहुँदाखेरि सबैले माइक चाहिने अफ गरिदिनु होला। त्यो गर्दाखेरि सबैलाई सजिलो हुन्छ। र अन्तिममा गएर हाम्रो गुणराजजीले कन्क्लुडिङ रिमार्क्स राख्नुहुनेछ। यसरी कार्यक्रम तय भएको छ। यसमा म अब समयलाई ख्याल गर्दै हाम्रो पहिलो प्रेजेन्टेसन गर्नको लागि सुसिमजीलाई अनुरोध गर्छु। सुसिमजी, र तपाईँको समय छ 15 मिनट है सुसिमजी। ओके, हुन्छ। यहाँहरू सबैलाई नमस्कार। सर्वप्रथम त म सुसिम अमात्य वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको तर्फबाट हाम्रो रेकनको साथीहरू जसले चाहिँ यो आजको वेबिनार अर्गनाइज गर्नु भएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने यो लकडाउनको टाइममा हामी अब यो जुन डेभलपर साथीहरूको पनि विभिन्न जिज्ञासाहरू र अरू बायोग्यासलाई मन पराउने साथीहरू जुन आज भेला हुनुभएको छ, उहाँहरूलाई केही चिज प्रस्तुत गर्न जुन हामीलाई मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र म गणेश सरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो जुन रेकनलाई कन्टिन्यू सपोर्ट दिइराख्नु भएको छ। त्यसले गरेर हामीले यो बायोग्यास मात्रै होइन कि विभिन्न प्लेटफर्म्समा विभिन्न टेक्नोलोजीको बारेमा यो लकडाउनको टाइममा धेरै ढिलै नगर्दै म प्रेजेन्टेसनतिर जान चाहेँ। म स्क्रिन सेयर गर्छु। हजुर, देखिन्छ स्क्रिनमा? देखिन्छ सुसिमजी, जानुभयो हुन्छ अगाडि। ओके, अब मेरो प्रेजेन्टेसन चाहिँ आज मैले अलिकति यो लार्ज बायोग्यासतिर फोकस गरेँ। हुन त आजको प्लान अब यो डोमेस्टिक बायोग्यास र जिजिसीमा चाहिँ हाम्रो देवकोटा सरले अलिकति अगाडि भन्ने कार्यक्रम थियो, तर उहाँको केही टेक्निकल गडबडले उहाँ आउनु पाउनु भएन जस्तो लाग्यो मलाई। तैपनि म चाहिँ अब अलिकति यो हामी लार्ज बायोग्यासमा पनि दुईवटा क्याटेगोरीमा हामी काम गर्छौँ। एउटा चाहिँ हामी 12 घनमिटर भन्दा ठुलो
100 घनमिटरसम्म हामी यो जिजिसी मोडलको पनि लार्ज बायोग्यास हामी एपिसीबाट प्रमोट गरिरहेको छौँ भने चाहिँ अब मोर देन 100 को चाहिँ यो विभिन्न टेक्नोलोजीहरूमा चाहिँ हामीले यो प्रमोसन स्टार्ट गरेको छौँ र केही सक्सेसफुल स्टोरिजहरू चाहिँ म आज यहाँहरूको समक्ष प्रेजेन्ट गर्न चाहन्छु। र प्रेजेन्टेसन सुरु गर्न अगाडि म चाहिँ यो एउटा थट प्रोभोकिङ फोटोबाट मैले स्टार्ट गरेँ। अब यो नाकाबन्दीको फोटो हो हैन। अब पटक पटक यो हाम्रो मित्र राष्ट्रसँग हाम्रो यो पोलिटिकल इक्वेसन बिग्रिँदाखेरि टाइम टाइममा पेट्रोल रोकिदिने यो ग्यास रोकिदिने समस्या हामी सबैलाई थाहा छ। र अहिले पनि यो जुन हाम्रो सीमाको विवाद छ र यो जुन कोभिडको सिचुएसन पछि कस्तो सिचुएसन हुन्छ भन्ने हामीलाई पनि अझ पनि थाहा छैन। त्यस्तै गरिकन यो पनि फोटो यो कान्तिपुरमा लगभग लकडाउनको पिरियडमा लिएको फोटो हो, जुन चाहिँ अब विच इज प्रिटी हार्ट ब्रेकिङ। किनभने हामी नेपालभित्रै अथाह सम्भावना हुँदा हुँदै हामी चाहिँ वर्षको झन्डै 20 अरब रुपियाँ चाहिँ यो एलपिजी इम्पोर्टमा हामी खर्च गर्छौँ अरे भन्ने एउटा डेटा रहेछ यो पेट्रोलियममा। र अलिकति कन्टेक्स्टको कुरा गर्दाखेरि म चाहिँ अलिकति हल्का म ब्याकग्राउन्डतिर र करेन्ट गभर्नमेन्ट पोलिसीमा पनि हल्का छुन्छु, तर यसमा चाहिँ म हाम्रो मुकेश सरलाई अलि डिटेलमा प्रेजेन्ट गर्न रिक्वेस्ट गर्छु। त्यस्तै गरिकन अहिले लार्ज बायोग्यासमा के भइरहेछ नेपालमा भन्ने कुरा गर्छु भने केही सक्सेस स्टोरिजहरू र की च्यालेन्जेसहरू चाहिँ हाम्रो सेक्टरले के फेस गरिरहेछ भन्ने बारेमा म केही प्रेजेन्ट गर्छु। र म क्विकली चाहिँ के भन्छु भने हाम्रो सब्सिडी चाहिँ अहिले निरन्तर एपिसीले दिइरहेको छ। यसको बारेमा हाम्रो मुकेश सरले अलिकति डिटेलमा प्रेजेन्ट गर्नुहुन्छ र म चाहिँ ब्याकग्राउन्डबाट जान चाहन्छु। अब बायोग्यासको प्रमोसन हामी 1955 देखि सेन्ट जेभियर्स स्कुलको फादर सुबोलले जुन नेपालमा प्रमोट गर्नुभयो त्यहाँबाट विभ कम क्वाइट अ लङ वे। अनेस्टली कुरा गर्दाखेरि हाम्रो चाहिँ अब सानो 4 घनमिटर 6 घनमिटरको प्लान्टबाट हामीले निकै सफलता हासिल गर्यो भने चाहिँ यो एस्ट्रेप भन्ने प्रोग्राम वर्ल्ड ब्याङ्क सपोर्टेड एस्ट्रेप प्रोग्राम स्टार्ट भइसकेपछि चाहिँ हामीले चाहिँ नयाँ डाइमेन्सन्समा जुन प्याराडाइम सिफ्टको कुराहरू आइरहेछ त्यतातिर पनि हामीले चाहिँ केही अचिभमेन्ट्सहरू गरिसकेका छौँ। र अलिकति यसको हिस्ट्री भन्दाखेरि चाहिँ हामीले पहिला बायोग्यास जति थियो गभर्मेन्टको बायोग्यास प्रोग्रामले चलाउँथ्यो भने पछि चाहिँ बिएसपिएन बायोग्यास सपोर्ट प्रोग्राम आइसकेपछि 1992मा बिएसपीले काम गर्दै आएको हो र त्यसपछि चाहिँ ग्रेजुअली चाहिँ एपिसीले टेक ओभर गरिसकेपछि चाहिँ 2012मा चाहिँ एनआरपी प्रोग्राम हुँदै अहिले चाहिँ स्केलिङ अफ रिन्युएबल एनर्जी प्रोग्रामले चाहिँ लार्ज बायोग्यास चाहिँ अहिले प्रमोट गरिरहेको छ। र अब अलिकति हामी टेक्निकली जाँदाखेरि अब चोइस हाम्रै छ। सो वाट वी वान्ट टु डु भनेर भन्दाखेरि वी हेभ अ चोइस वेदर टु किप अन कन्टिन्युइङ फसिल फ्युल, जुन चाहिँ अब यसको लिमिटेसन्स भनेको लिमिटेड अमाउन्ट अब अर्थमा छ फसिल फ्युल्स, त्यसलाई हामी बर्न गरेर क्लाइमेट चेन्जमा चाहिँ नकारात्मक इफेक्ट पुर्याइराख्ने हो कि वी वान्ट टु स्विच टु समथिङ क्लिन भन्ने कुरा हो। यो कुरा गर्दै यो तलको जुन फोटो देखाइएको छ सर्टेन साथीहरूलाई थाहा छ, तर सर्टेन साथीहरूलाई थाहा नहोला, यो नेपालकै फोटो हो। र नेपालमा पनि हामीले बायोग्यासलाई चाहिँ बटलिङ गरेर अहिले चाहिँ कमर्सियली चाहिँ हामी बेच्न थालिसकेका छौँ। त्यस्तै गरिकन अब यो स्केलिङ अफ रिन्युएबल एनर्जी प्रोग्राम भन्ने चाहिँ यो चाहिँ वर्ल्ड ब्याङ्कको एउटा फन्डेड प्रोग्राम हो। यो चाहिँ लगभग $7.9 मिलियन को एउटा प्रोग्राम चाहिँ नेपाल सरकार र वर्ल्ड ब्याङ्क बिचमा यो 2014मा चाहिँ सिग्नेचर भएर चाहिँ अहिले हामी इम्प्लिमेन्टेसन गरिरहेका छौँ। वास्तवमा यो चाहिँ 2019सम्म हुने भन्ने कुरा थियो, तर बिचमा त्यो यो नाकाबन्दी र यो भुइँचालोको टाइममा अलिकति काम नभएको र लेटेस्ट स्टेजेसमा चाहिँ अलिकति यो के भन्छ डिमान्ड पनि अलिक बढी आएको हिसाबले चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ यसलाई चाहिँ रिस्ट्रक्चर गरेर चाहिँ 2021 अगस्तसम्म पुर्याएको छ। र म चाहिँ अब आई वुड लाइक टु जम्प डाइरेक्टली टु द सक्सेस स्टोरिज। र मैले चाहिँ यो प्लान्ट यो नेपालकै प्लान्ट हो, जुन चाहिँ एउटा ड्रोनले खिचेको फोटो हो। यो नवलपरासीको हो, एनबी पावरकोबाट मैले स्टार्ट गर्न चाहेँ। हामी चाहिँ अब यो जिजिसी प्लान्टमा काम गर्दा गर्दै जुन अघि गुणराज सरले पनि भन्नुभयो, कालिदास सरले पनि भन्नुभयो, हाम्रो एक्सपर्ट्सहरू केही नभए पनि 22 कन्ट्रिजमा काम गर्दैछ भनेर भन्दै त्यो अत्यन्त गर्वको कुरा हो। तर अब यो छलाङ चाहिँ अहिले हामीले चाहिँ यो ठुलो प्लान्टमा मारेको छौँ। यो चाहिँ
यो प्लान्ट चाहिँ अब तपाईँले हेर्नुभयो भने चाहिँ यो डाइस्टर हो, यो अगाडिको रेजिड्यू ट्याङ्क, फर्टिलाइजर युनिट, ग्यास अपग्रेडेसन युनिट र इनपुट युनिट हो। र तपाईँले अलिकति डिटेलमा हेर्नुभयो भने चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने चाहिँ यो ग्यासलाई अपग्रेडेसन गरेर बायोग्यास जुन प्रडक्सन हुन्छ त्यसलाई चाहिँ 200 बार्समा चाहिँ सिलिन्डर्समा भरेर यस्तो खाली सिलिन्डर्समा चाहिँ यसलाई क्यास्केड भन्छ, यो कमर्सियल उपभोक्ताहरूलाई चाहिँ उहाँले बाँडिराख्नु भएको छ। र अलिकति यो ग्यासको कुरा गर्दाखेरि जुन हामी यो एलपिजी ग्यास युज गर्छौँ त्यसको क्यालोरिफिक भ्याल्युबाट हामी कम्पेयर गर्दाखेरि हामीले जुन किन्ने एलपिजी ग्यास 14.2 केजी भनेर भन्छ र त्यसको कन्स्टिट्युएन्ट भनेको चाहिँ बेसिकली प्रोपेन र ब्युटेनको मिक्सचर हो त्यो। र त्यसलाई चाहिँ हामीले चाहिँ 14.2 केजी हामीले किन्छौँ भनेर जुन भन्छौँ, अहिले जुन 1400-1500 घरमा ल्याउँदाखेरि 1500सम्म पनि त्यसको प्राइस पुग्ने गरेको छ। त्यसको क्यालोरिफिक भ्याल्यु हामीले कम्पेयर गर्यो भने चाहिँ अन एन एभरेज 45.5 देखि 46 मेगाजुल्स पर केजी को हिसाबमा चाहिँ त्यसको क्यालोरिफिक भ्याल्यु त्यति हुन्छ। र यो तपाईँको इन टर्म्स अफ नेट क्यालोरिफिक भ्याल्यु वी बाई इज एक्चुअली राउन्ड अबाउट 640 मेगाजुल्स चाहिँ हामी किनिरहेछौँ भने अब त्यसको ग्यासको स्टोभ एफिसियन्सी चाहिँ राउन्ड अबाउट 57% जति मात्रै छ एलपिजी स्टोभको, विच इज स्टिल भेरी एफिसियन्ट। त्यो भन्दाखेरि चाहिँ हामीले यो ग्यास जुन चलाउँछौँ यो चाहिँ प्योरली मिथेन हो। मिथेन ग्यास 97% चाहिँ यो चाहिँ विभिन्न तरिकाले चाहिँ यो अपग्रेडेसन गराएको हुन्छ। अहिले नेपालमा जुन सक्सेसफुली गरेको छ त्यहाँ चाहिँ यो न्यानो टेक्नोलोजी युज गरेर तपाईँको मेम्ब्रेन बेस्ड यो हाम्रो अपग्रेडेसन युनिटहरू युज गरिरहेछ भने चाहिँ अहिले चाहिँ यो थुप्रै प्रोजेक्टहरू आइरहेछ। त्यहाँ चाहिँ पिएसए भनेर भन्छ, प्रेसर स्विङ एब्जर्प्सन सिस्टमबाट चाहिँ यो ग्यास अपग्रेडेसनको कामहरू चाहिँ हुँदैछ नेपालमा। 97%मा त्यो मिथेनमा पुर्याइसकेपछि चाहिँ यो पर सिलिन्डर चाहिँ यसको ग्यास चाहिँ उपभोक्ताले चाहिँ 11 देखि 12 केजीसम्म चाहिँ उहाँले उपयोग गर्न सक्छ। र इन टर्म्स अफ मार्केट प्राइस यो र यो एलपिजी चाहिँ लगभग उस्तै प्राइसमा चाहिँ मार्केटमा पाइरहेछ अहिले भनिसकेपछि आई मिन वी हेभ अ चोइस भन्ने कुरा यो क्लियरली देखाइसकेको छ। यस्तो सिलिन्डर्सहरू हुन्छ, यो सिलिन्डर्स चाहिँ विभिन्न एन्ड युजर्स कहाँ लगेर चाहिँ यो चाहिँ सिन्स दिस इज हाइली प्रेसराइज, यसलाई चाहिँ डिप्रेसराइज गर्नुपर्छ। प्रेसर रिड्युसिङ भल्भ चाहिँ युज गरेर चाहिँ विभिन्न होटल्सहरू त्यसपछि गएर इन्डस्ट्रीहरूमा चाहिँ युज गरिरहेको इक्जाम्पल हामीसँग धेरै छ अहिले। त्यस्तै गरिकन अघि हाम्रो होस्टले भन्नुभयो कि फर्टिलाइजर इज अल्सो एन इम्पोर्टेन्ट बाई प्रोडक्ट। अब हामी नेपालमा चाहिँ सिन्स हामी एपिसीले प्रमोट गरेकोले यो बायोग्यासलाई नम्बर 1 प्रायोरिटी दिए तापनि धेरै जस्तो देशमा चाहिँ यो बायोग्यास इट्सेल्फलाई चाहिँ यो कृषि विभागको अन्डरमा राख्ने चाहिँ चलन छ। अब इन्डियाको केसमा चाहिँ मिनिस्ट्री अफ न्यू एन्ड रिन्युएबल एनर्जीले गर्छ भने चाहिँ चाइनामा चाहिँ डिपार्टमेन्ट अफ एग्रिकल्चरले चाहिँ यो बायोग्यासलाई प्रमोट गरेको पाइन्छ। किनभने यो यसबाट निस्किने यो जुन बायो फर्टिलाइजर छ त्यो ठुलो स्केलमा हामीले बायोग्यास सञ्चालन गर्दा धेरै ठुलो स्केलमा हामीले प्रोडक्सन गर्न सक्छौँ। र यसबाट आएको चार्ज चाहिँ पछि हाम्रो कुशलजीहरूले भन्नु होला यसको एनपीके भ्याल्यु चाहिँ विच इज भेरी गुड भन्ने कुरा यो टेस्टहरूले देखाइसकेको छ। अब एउटा यो जुन मैले एक्जाम्पल दिएँ यो चाहिँ अब बटलिङ गर्ने एक्जाम्पल हो भने चाहिँ अर्को एउटा एक्जाम्पल चाहिँ हामीले जुन विराटनगरमा गरेका थियौँ यो चाहिँ इट्स अ स्मल स्केल बायोग्यास प्लान्ट 200 क्युबिक मिटर्सको मात्रै थियो। यो चाहिँ एज अ डेमोन्स्ट्रेसन चाहिँ हामीले चाहिँ 32वटा घरधुरीमा चाहिँ हामीले चाहिँ यो पाइपलाइनबाट चाहिँ यसलाई प्रमोट गरिसकेका छौँ। पाइपलाइनबाट प्रमोट गर्दाखेरि चाहिँ यो चाहिँ हरेक घरमा चाहिँ इन्डिभिजुअल मिटर्स हालिन्छ। यहाँ जुन फोटोमा देखाइएको छ हरेक घरमा चाहिँ यो जहाँ यो पाइपलाइन गएको छ यो मिटरको अनुसार चाहिँ त्यो महसुल तिरेर चाहिँ उपभोक्ताले चाहिँ यो सञ्चालन गर्ने कम्पनीलाई चाहिँ यो पैसा तिर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन अब यो प्रोग्राममा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू आफैले पनि यो इनोग्रेट गर्न आउनुभएको थियो जुन हाम्रो लागि ठुलो गर्वको कुरा थियो। र यसलाई स्केल अप गर्ने चाहिँ अहिले चाहिँ दुईटा मेजर नगरपालिकाहरूमा चाहिँ हाम्रो ठुलो स्केलमा काम भइरहेछ। फर्स्ट चाहिँ हाम्रो दमक म्युनिसिपालिटी जहाँ चाहिँ अहिले यो ठुलो बायोग्यास प्लान्टको यो अपस्केलिङको काम भइरहेछ, यो कन्स्ट्रक्सनको काम चाहिँ रफ्तारमा भइरहेछ भने उहाँहरूको प्लान चाहिँ अहिले
2000 हाउसहोल्ड्समा चाहिँ यो बायोग्यासबाट सप्लाई गरेर चाहिँ घर घरमा ग्यास पुर्याउने योजना रहेको छ। अर्को एक्जाम्पल भने चाहिँ यो दिस इज अ भेरी गुड एक्जाम्पल, यो कन्काई बिर्ता मोड र अर्जुनधारा जुन 1 नम्बर प्रदेशको हाम्रो पूर्वको नगरपालिका छ, 3टा नगरपालिकाले चाहिँ जोइन्टली चाहिँ वेस्ट म्यानेजमेन्ट गर्ने भनेर एउटा मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ साइन गर्नुभएको छ र त्यसमा चाहिँ सर्टन कस्ट सेयरिङ बेसिसमा एबिसीले चाहिँ सर्टन सब्सिडी दिने, उहाँहरूले पनि पैसा राख्ने र एउटा केबी ऊर्जा भन्ने कम्पनीले चाहिँ एज अ डेभलपर उहाँहरूले चाहिँ यो प्रोजेक्ट स्टार्ट गर्नुभएको छ। यो चाहिँ सिभिल वर्क्स चाहिँ लगभग सकिने टाइम हुन लागिसक्यो भने अब इलेक्ट्रोमेकानिकल र ग्यास जोनको काम चाहिँ अब छिटो नै स्टार्ट हुँदैछ। यो कोभिडले गरेर हल्का डिले भयो यसमा। त्यस्तै गरिकन अर्को हाम्रो एउटा सक्सेस स्टोरी चाहिँ यो खिलुङ कालिका पोल्ट्री भन्ने चाहिँ स्याङ्जामा छ। उहाँहरूले चाहिँ यो भालु पहाड भन्ने ठाउँमा यो ठुलो स्केलको बायोग्यास प्लान्ट चाहिँ उहाँहरूले चाहिँ इन्स्टल गर्नुभएको छ र यो खिलुङ कालिका चाहिँ अहिले सायद नेपालको वान अफ द लार्जेस्ट पोल्ट्रिजहरूमा पर्दछ। शुभाकान्त ढकाल सर यसको ओनर हुनुहुन्छ र उहाँहरूले चाहिँ अन एन एभरेज दिनमा 1,80,000 अन्डा प्रोडक्सन गरेर चाहिँ बजारमा बेचिराख्नु भएको छ र यो उहाँहरूको यो भन्दा भन्दै वेस्ट पनि उहाँको धेरै ठुलो अमाउन्टमा वेस्ट निस्किन्छ पोल्ट्रीबाट मात्रै। लगभग 25 टन्स अफ पोल्ट्री वेस्ट चाहिँ यहाँबाट निस्किरहेको छ र उहाँहरूले चाहिँ यो वेस्टलाई चाहिँ यो भालु पहाडमा एउटा ठुलो प्लान्ट बनाएर चाहिँ यसमा युटिलाइज गरिराख्नु भएको छ र यसको प्लान्ट डेली ग्यास आउटपुट चाहिँ 3510 क्युबिक मिटर्स पर डे छ र उहाँहरूले चाहिँ अन एन एभरेज 5 टन्स पर डे चाहिँ ड्राई अर्ग्यानिक मन्योर चाहिँ प्रोडक्सन गरिराख्नु भएको छ र यो चाहिँ दिस इज अ भेरी गुड एक्जाम्पल अफ हाउ द डेभलपर्स आर युटिलाइजिङ बायोग्यास टु कन्भर्ट इट इन्टु इलेक्ट्रिसिटी। अब इलेक्ट्रिसिटी वाइ भन्ने कुरा आउँछ, राइट। अब यो चाहिँ उहाँको एउटा पिक्चर हो यो उद्योगको, मल उद्योगको। तपाईँको वाइ इलेक्ट्रिसिटी भनेर भन्दाखेरि आई मिन अहिले त अब नेपाल लगभग लोड सेडिङ मुक्त भइसक्यो, किन फेरि इलेक्ट्रिफिकेसनमा जाने त भन्ने क्वेसन चाहिँ अराइज गर्न सक्छ। यसको सिम्पल एन्सर चाहिँ के छ भने अब हामीले जब इलेक्ट्रिक ग्रिड जोइन गर्छौँ त्यो त एनइएले हामीलाई त फ्रीमा एनर्जी दिनेवाला छैन, त्यो एनर्जी त यु निड पे फर इट। र हामीले हल्का फुल्का क्यालकुलेसन गर्दाखेरि त्यहाँ चाहिँ 2टा 177 किलोवाटको चाहिँ यो थर्मल जेनेरेटर्सहरू राखिरहेछ बायोग्यास जेनसेट, त्यसबाट चाहिँ 354 किलोवाट प्रोडक्सन हुन्छ। अन एन एभरेज 8 आवर्स अ डे युज गर्दाखेरि र 300 डेज पर एनम अपरेट गर्दाखेरि चाहिँ सो द अमाउन्ट अफ सेभिङ इज अबाउट 7.2 मिलियन भने नि 72 लाख जस्तो जति चाहिँ इक्विभ्यालेन्ट चाहिँ हामीले सेभ गर्न सक्छौँ भन्ने कुरा यसबाट प्रष्ट भएको छ। विच मिन्स अब त्यो एक्चुअली इन्स्टल गरिसकेपछि एज लङ एज यो इन्डस्ट्री इज रनिङ तपाईँको यु हेभ फ्री एनर्जी, त्यो हामीले बिर्सिनु हुँदैन। वेराज यो त एभ्री इयर हामीले एनइएलाई तिर्नु पर्थ्यो उद्योगीहरूले। अर्को एउटा इक्जाम्पल चाहिँ मैले म्युनिसिपलको दिन खोजेँ। धरानमा चाहिँ एउटा अलिकति डिफ्रेन्ट टाइपको चाहिँ यो एमआइबिआर भनेर भन्छ, माइक्रो इन्ड्युस ब्याच रियाक्टर्स। यसको चाहिँ यो अहिले इन्स्टलेसनको काम भइरहेको छ। यो लगभग सिद्धिने फेजमा पुगिसकेको छ, तर यो कोभिडले गरेर अलिकति यो काम अड्क्यो अहिले पनि। अब यसको चाहिँ ब्युटी के छ भने चाहिँ उहाँहरूले चाहिँ यो वेस्ट सेग्रिगेट नगरिकन यो के भन्छ साइटमा ल्याएर सेग्रिगेट गर्नुहुन्छ उहाँहरूले र त्यो सेग्रिगेट गरेको वेस्टलाई चाहिँ एउटा बेलरमा हालेर त्यसबाट त्यो मैले देखेँ नि त, कहाँ छ त्यो? त्यो बेलरमा हालेको यो जुन त्यो वेस्ट छ त्यसलाई चाहिँ अब कम्प्रेस गरेर त्यो लिक्विडमा कन्भर्ट गर्नुहुन्छ र हाई एन्ड बिओडी सिओडी बनाइसकेपछि चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट गर्ने तरिकाबाट चाहिँ उहाँहरूले चाहिँ एमआइबिआर टेक्नोलोजी युज गरेर चाहिँ युज गर्नुहुन्छ भनौँ त्यो ग्यास प्रोडक्सन गर्नुहुन्छ र यो उहाँहरूको चाहिँ यो ग्यास अपग्रेडेसन युनिटहरू पनि सबै आइसकेको छ र अहिलेको उहाँहरूको चाहिँ हामीले प्रड्युस गर्न खोजेको भनेको चाहिँ 1800 क्युबिक मिटर्स पर डे ग्यास हो भने अब यहाँको युनिकनेस चाहिँ यो प्रोजेक्टमा के छ भने यो जस्तै अघि मैले प्रेजेन्ट गरेको ग्यास बोटलिङ इलेक्ट्रिफिकेसन हो भने यो चाहिँ उहाँहरूले चाहिँ लगभग जति पनि प्रोडक्सन भएको ग्यास छ यसलाई चाहिँ यो के भन्छ भेहिकल्समा टेम्पूमा चलाउने भन्ने उहाँहरूको योजना छ
र त्यसको लागि चाहिँ अब यो जुन यो फोटोमा देखाइएको छ, सरी, यो डटर स्टेसन भन्ने हुन्छ, त्यो डटर स्टेसनहरू चाहिँ उहाँहरूले अलरेडी प्रोक्योर गरेर नेपालमा ल्याइसक्नु भएको छ। र अब एकचोटि यो डिपार्टमेन्ट अफ ट्रान्सपोर्टसँग यो कुरा मिल्ने बित्तिकै चाहिँ नेपालमा पनि अब सिएनजी, बायो सिएनजी भनेर जुन हामी भन्छौँ, बायो सिएनजीको काम चाहिँ हामी अगाडि बढाउन सक्छौँ। अब यो एमआइबिआर पछि चाहिँ म अब अर्को सक्सेसफुल स्टोरीमा चाहिँ यो गण्डकी ऊर्जा जुन हाम्रो कुशल गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ एकदम ह्यापनिङ एन्टरप्रेन्योर हो हाम्रो अहिले यो रिन्युएबल एनर्जीमा। उहाँको टिमले चाहिँ यो के भन्छ, पोखराको कोत्रे भन्ने साइटमा चाहिँ यो एउटा ठुलो प्लान्ट राख्नुभएको छ। यो पनि अब एसएफकै सपोर्ट अन्तर्गत चाहिँ हामीले टेक्निकल सपोर्ट र फाइनेन्सियल सपोर्ट गरेको थियौँ। र गण्डकी ऊर्जाको अब हामीले हेर्छौँ भने चाहिँ 4000 क्युबिक मिटर चाहिँ उहाँहरूको अप्टिमम ग्यास प्रोडक्सन छ भने पर डे चाहिँ 200 सिलिन्डरसम्म चाहिँ उहाँले चाहिँ एभ्री डे यो के भन्छ प्रोडक्सन गर्न सक्नुहुन्छ। र केही फोटोहरू चाहिँ उहाँहरूले चाहिँ यो सबस्ट्रेट कलेक्सनकोदेखि लिएर यो चाहिँ उहाँहरूको यो सिलिन्डर्सको फ्लिट हो, जुन अघि पनि मैले देखाएँ। यो चाहिँ विभिन्न पोखराको हस्पिटल्सहरू, होटेल्सहरू र विभिन्न यो के भन्छ एन्ड युजर्सहरूका चाहिँ उहाँहरूले यो पुर्याउनु भएको छ। त्यस्तै गरिकन अर्को यो फर्टिलाइजरमा पनि उहाँहरूले चाहिँ यो प्राङ्गारिक मल बनाएर चाहिँ यो के भन्छ व्यावसायिक रूपमा चाहिँ प्रोडक्सन गरेर बेच्न पनि स्टार्ट गरिसक्नु भएको छ। अब यो कुरा गर्दा गर्दै अब हामीले अलिकति एउटा रुडिमेन्ट्री टेक्नोलोजी जुन यो के जुन फिक्स डोम हामी भन्छौँ, त्यहाँबाट हामी एकदम एडभान्स टेक्नोलोजीमा हामी आइसकेका छौँ। किनभने यो गण्डकी ऊर्जा भयो, अघि देखाएको खिलुङ कालिकादेखि लिएर एनबी पावर, तिनटैमा चाहिँ यो कन्ट्रोल जति सबै यो स्क्यारा सिस्टम्सले, पिएलसी स्क्यारा सिस्टमले चाहिँ कन्ट्रोल गर्नुहुन्छ उहाँहरूले भने। दिस इज फार मोर सोफिस्टिकेटेड सिस्टम। यो जुन प्रेसर, टेम्परेचर, त्यसपछि गएर फ्लोहरू जुन मोनिटर गर्नुपर्ने हुन्छ, त्यो चाहिँ दिस इज अल डन विथ द हेल्प अफ स्क्यारा। र यो अनलाइन मोनिटरिङ सिस्टम पनि यहाँ पोसिबल छ। त्यसै गरिकन यो उहाँहरूको यो ठाउँमा चाहिँ एउटा ल्याब पनि सेटअप भएको छ, इन विच दे एक्जामिन अल द यो सबस्ट्रेट द्याट्स गोइङ इन्टु द डाइजेस्टर्स। र अर्को एउटा सक्सेस स्टोरिजको रूपमा चाहिँ यो हामीले रिसेन्टली चाहिँ यो रूपन्देहीमा एउटा ठुलो प्लान्ट सक्सेसफुली कमिसन गऱ्यौँ। र त्यहाँ चाहिँ यो चाहिँ विभिन्न यो मैले चाहिँ यो एनयुजको डायनामिक्सको हिसाबमा देखाउन खोजेको। अब उहाँहरूले चाहिँ अहिले इलेक्ट्रिफिकेसन मात्रै नभइकन एउटा कम्प्लेक्स उद्योग भनेर खोल्नु भएको छ। र त्यो कम्प्लेक्स उद्योगमा यो ग्यास सप्लाई चाहिँ यो जुन पहिला एलपिजी अथवा डिजल बर्नर्सले गर्नुहुन्थ्यो, त्यसको सब्स्टिट्युट चाहिँ अहिले यो ग्यासको यो के भन्छ फ्युलको प्राइमरी सोर्स चाहिँ बायोग्यासलाई बनाएर चाहिँ स्टार्ट गर्नुभएको छ। लुमिनो एग्रो भन्ने यो टिकुलीगढ भन्ने ठाउँमा छ, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ राउन्ड अबाउट 1500 क्युबिक मिटर्स पर डे चाहिँ ग्यास प्रोडक्सन गरिराख्नु भएको छ। अब यो कुरा गर्दाखेरि हामी यो जुन टेक्नोलोजीमा पनि हामी स्केल अप भइरहेछौँ। एनयुज डाइभर्सिफिकेसनमा अब हाम्रो अहिलेको फोकस भनेको चाहिँ इलेक्ट्रिफिकेसन, यो थर्मल, ट्रान्सपोर्टमा छ भने अहिले चाहिँ केही डेभलपर्सहरू चाहिँ नयाँ इनोभेटिभ आइडिया लिएर पनि आउनु भएको छ, जस्तै हाइड्रोजन प्रोडक्सन। अब डेभलप्ड कन्ट्रिजमा यो मिथेन प्रोडक्सन गरिसकेपछि इफ यु वान्ट टु एड भ्याल्यु टु यर सिस्टम, टु यर प्रडक्ट, देन यु क्यान अलवेज अपग्रेड यो CH4 टु हाइड्रोजन हैन। यो स्टिम रिफर्मिङ प्रोसेस भन्ने एउटा सानो प्रोसेस अगाडि राखेर यु क्यान डु द्याट। अर्को भनेको चाहिँ यो मिथेनोल प्रोडक्सन, यो सिन्थेसिस गरेर फिसोटॉप्स सिन्थेसिस अथवा अरू कुनै सिन्थेसिस युज गरेर लिक्विड फ्युलमा पनि कन्भर्जन गरिरहेको एक्जाम्पलहरू चाहिँ आइसकेका छ। र हामी यहाँ नेपालमा पनि अब देयर आर डेभलपर्स हु वुड लाइक टु डु द्याट। अब स्लरीको कुरा गर्दाखेरि प्राङ्गारिक हुन त यो पछिको स्पिकर्सहरूले भन्नु होला यसमा, म यसमा स्लरीको उसमा चाहिँ म धेरै टाइम लिन चाहेन भने चाहिँ इलेक्ट्रिफिकेसनमा पनि मैले अघि एक्जाम्पल देखाइहालेँ। राइट। अब जुन म्युनिसिपालिटिजहरूको अलिकति च्यालेन्जेसको बारेमा पनि म केही कुरा गर्छु। यो अहिलेको जुन फोटोजहरू देखाइएको छ हाम्रो एभोल्युसनको बारेमा अलिकति देखाउन खोजेको हो। यो वी युज्ड टु डु विथ दिस यो GGC 2047 जुन
हामीले अहिलेसम्म यो गोबर ग्यास भनेर भन्छौँ, यो चाहिँ यो 4,50,000 को हाराहारीमा नेपालभरि इन्स्टलेसन भइसक्यो भने चाहिँ हामी चाहिँ ग्रेजुअली हामी अपग्रेडेसन हुँदा हुँदै यो ठुलो खाली यो जिसी प्लान्ट हुँदै यो फ्लोटिङ डोम पनि यो नेपालमा धरानमा हामीले बनाएको थियौँ भने चाहिँ यो सोफिस्टिकेटेड टेक्नोलोजीहरूमा चाहिँ हामी अहिले गएका छौँ। अब यो त भयो अलिकति सक्सेसफुल स्टोरिजहरू, तर त्यो भन्दै अब यो अहिले जुन डेभलपरहरूले गर्दै हुनुहुन्छ यो काम, त्यस उहाँहरूमा यो थुप्रै च्यालेन्जेसहरू पनि देखिया छ। र एउटा च्यालेन्ज भनेको चाहिँ यो सेक्टर नेपालको लागि चाहिँ स्टिल न्यू छ। अब अरू सेक्टरहरूको कम्पेयर गऱ्यो भने, जस्तै फर इक्जाम्पल इफ यु वुड लाइक टु ओपन अ रोलिङ मिल or cement industry in Nepal, I mean, the industry has already reached into a saturation level. हैन, तपाईलाई जस्तो सुकै म्यान पावर चाहियो भने पनि तपाईले मार्केटमा पाउनुहुन्छ। तपाईलाई कुनै किसिमको टेक्नोलोजी को तपाईलाई सप्लाई चेन चाहियो भने त्यो it's there, even though they face many problems, तर भन्ने बित्तिकै तपाईलाई चाहिँ सर्भिस दिने मान्छेहरू छ। अहिले यो लार्ज बायोग्यासको ठुलो प्रब्लम भनेको चाहिँ अहिलेको यो जुन डेभलपर्सहरू हुनुहुन्छ, यो प्राइमरीली दिस 3 डेभलपर्स, यो खिलुङ कालिका, गण्डकी ऊर्जा र एनबी पावर, दे आर द पायोनियर्स। उहाँहरूले जुन रिस्क लिनु भएको छ, सायद यो जुन अरू प्रोग्राम्सहरू हामीसँग केही नभए पनि 15वटा ठुल्ठुलो मोर देन 4000 क्युबिक मिटर्सको 15वटा पाइपलाइनमा काम भइरहेछ अहिले, जुन अघि मैले प्रेजेन्ट पनि गरेँ केही। अब त्यसको लागि चाहिँ यो सप्लाई चेनको यो व्यवस्थापन गर्न चाहिँ हामीलाई चाहिँ च्यालेन्ज छ। किनभने अब बायोग्यास भनेको यस्तो फिल्ड हो कि जहाँ चाहिँ अब एउटा मात्रै यो ब्याकग्राउन्डले चाहिँ पुग्दैन। जस्तै सिभिल इन्जिनियरिङको पनि त्यति नै इम्पोर्टेन्ट छ, इलेक्ट्रिकल इन्जिनियरिङको त्यति नै छ, मेकानिकलको त्यतिकै छ, केमिकलको छ। आई मिन यो माइक्रोबायोलोजिस्टहरूदेखि लिएर यसमा इट्स अ कम्बिनेसन अफ अ होल डिफ्रेन्ट फिल्ड्स अफ स्टडी। त्यो भएर चाहिँ इट टेक्स अ लट अफ पेसेन्स र इट टेक्स अ लट अफ यो कस्तो भने प्यासन। दुईटैको यो कम्बिनेसनमा चाहिँ मात्रै हामीले यसलाई चाहिँ अलिकति नेक्स्ट लेभलमा चाहिँ हामी प्रमोट गर्न सक्छौँ। अब यो भन्दै यो इन्डियामा यो जुन प्रमोसन नेक्स्ट लेभलमा पुग्यो, इन्डियामा पनि धेरै अगाडिदेखि यो लार्ज बायोग्यास स्टार्ट भएको थिएन। तर त्यहाँ चाहिँ के चिजले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ डेभलपर्सहरूलाई मोटिभेट गर्यो भने चाहिँ त्यहाँ स्वच्छ भारत अभियान अन्तर्गत चाहिँ एउटा सतत भन्ने एउटा प्रोग्राम लन्च गर्यो यो अहिलेको भाजपा सरकारले। त्यसले चाहिँ के गर्यो भने चाहिँ यो जुन नेचुरल ग्यास उहाँहरूले चाहिँ यो गेल भन्ने कम्पनीबाट किन्नुहुन्छ, नेचुरल ग्यास चाहिँ किन्दाखेरि चाहिँ अब 41 रुपिसमा चाहिँ सप्लायर्सहरूले चाहिँ उहाँसँग किन्ने हो भने चाहिँ इफ पिपल वान्ट गो विथ बायो सिएनजी दे आर पेइङ 47 रुपिस पर केजी। यो जुन त्यो आउटपुट बेस्ड अनुदान उहाँले दिइराख्नु भएको छ, त्यो त्यसको आई मिन कारणले चाहिँ त्यहाँ चाहिँ एकदमै बुस्ट भएको छ अहिले। मैले अस्ति मात्रै शनिबार यो बायोग्यास एसोसिएसन अफ इन्डियाको कुरा गर्दाखेरि पर डे चाहिँ 3800 टन्स अफ बायो सिएनजी प्रोडक्सन भइरहेछ अरे अहिले इन्डियामा। वेयरएज वी आर ल्यागिङ फार बिहाइन्ड। हो त हामी अब कम्पेयर त गर्न मिल्दैन। अनि अर्को कुरा अब यो जुन ल्याक अफ लोकल एक्सपर्ट्स, अब जुन यो ट्रेनिङ्सहरू एपिसीले दिँदैछ होइन, अब इट टेक्स टाइम। यो त्यसपछि गएर फाइनेन्सिङ इज अ मेजर प्रब्लम हाम्रो डेभलपरहरूको लागि। किनभने यो ब्याङ्क्सहरू चाहिँ अहिले पनि दे स्टिल रिलक्टेन्ट, इभन दो बिजनेस प्लान्सहरू जुन हामी हेरिरहेछौँ त्यसमा वी नो द्याट इट्स अ भायबल बिजनेस भनेर देखिए तापनि आई मिन लाइक सरी द ब्याङ्क्सहरूको लागि चाहिँ अहिले यो नयाँ सेक्टर भएकोले चाहिँ इट्स स्टिल डाउटफुल छ उहाँहरूलाई। इन्ट्रेस्ट रेट हाई छ, टेक्नोलोजी सप्लाई चेन छ र त्यो हल्का लङ्गर पेब्याक पिरियड्सहरू चाहिँ अहिले देखिरहेको भएकोले चाहिँ यो चाहिँ सर्टन च्यालेन्जेसहरू चाहिँ यो पनि छ। तर त्यो भन्दै हामीसँग अर्को एउटा अपर्च्युनिटी पनि छ, त्यो पनि म अहिले प्रेजेन्ट गर्छु। म अब हामीसँग भएको लगभग 25वटा यो लार्ज प्रोजेक्ट्सहरू चाहिँ विभिन्न स्टेजमा छ र यिनीहरू चाहिँ सबै इन सम वे अर दि अदर एडभान्स स्टेजमा पुगिसकेको छ भने मैले अब यो फाइनेन्सिङको लागि एउटा यो स्लाइड हालेँ। हाम्रो ऊर्जा मन्त्रीज्यू, हाम्रो इडी सर, एपिसीको इडी सर चाहिँ उहाँहरू चाहिँ यो लास्ट आई थिङ्क इट वाज इन जनवरी यो अबुधाबी गएर चाहिँ यो आइरेनासँग चाहिँ एउटा नेपालको र
एडिएफडी अबु धाबी फन्ड फर डेभलपमेन्टसँग चाहिँ एउटा साइन भएको छ र त्यहाँ चाहिँ $10 मिलियन चाहिँ सफ्ट लोन चाहिँ यो लार्ज बायोग्यासलाई चाहिँ प्रोभाइड गर्ने भनेर चाहिँ एउटा यो पैसा नेपाल सरकारलाई अब दिने भएको छ। अब उहाँहरूले चाहिँ नेपाल सरकारलाई 1% मा दिनुहुन्छ, बट स्टिल अब हेजिङको कुराहरू आउँछ किनभने दिस इज स्टिल यो $10 मिलियन मा आउँछ नेपालमा पैसा र अब यसको मोरालिटी चाहिँ एपिसी र एडिएफडी मिलेर चाहिँ अब कसरी यसलाई चाहिँ सकेसम्म सिंगल डिजिटमा ल्याएर चाहिँ अब उपभोक्तालाई चाहिँ यो दिने सहुलियतमा चाहिँ यो ब्याज दिने इन एडिसन टु सब्सिडी भन्ने कुराहरू चाहिँ अहिले भइरहेको छ र अब यो अहिलेको जुन सब्सिडी 40% र अहिले यो एपिसीले सोचेको यो जुन क्रेडिट 40% हो भने 20% मात्रै यो डेभलपरले चाहिँ यो इक्विटी राख्नुपर्ने जुन एउटा मोरालिटी बनाइया छ र त्यो मोरालिटीले चाहिँ यो धेरै नै प्लान चाहिँ हामीले चाहिँ यो नेपालमा बनाउन सक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। हजुर मेरो चाहिँ अब आजको लागि प्रेजेन्टेसन यति नै हो। थ्याङ्क यू भेरी मच। र क्वेसन्सको लागि आई थिङ्क द फ्लोर इज ओपन। धन्यवाद सुसिमजी। हामी यसको लागि क्वेसन एन्सर चाहिँ अलिक पछाडि गर्छौँ। अलिकति टाइम हामीले 15 मिनट भनेकोमा थोरै हामीले भले लगभग 7 मिनट जति बढी लिने भएको छ, त्यसो भएर कभर गर्नुपर्ने छ। त्यसो भएर म धेरै कुरा नगरिकन उहाँले धेरै कुराहरू गर्नुभएको छ, टेक्नोलोजीको कुराहरू, छालाङको कुराहरू, त्यस्तै वाइ इलेक्ट्रिसिटी भन्ने कुराहरू र अरू च्यालेन्जहरूको बारेमा पनि गरेर जानुभएको छ। त्यसमा हामी अब कमेन्ट अथवा क्वेसनको लागि हामी पछाडि आउँला। म समयलाई हेर्दै तुरुन्तै गोविन्द देवकोटा सरलाई आफ्नो प्रेजेन्टेसन राखिदिनु हुन म अनुरोध गर्छु। गोविन्द देवकोटा सरलाई चिनाइराख्नुपर्ने नाम त होइन, उहाँ यो बायोग्यास नेपालमा सुरु भएदेखि नै उहाँ विभिन्न रिसर्चहरूमा गरेर DGC 2047 को वान अफ दि यो यसको डेभलपर पनि हो। त्यसै भएर उहाँलाई म यो प्रेजेन्टेसन गर्न अनुरोध गर्दछु। गोविन्द सर। हस्, धन्यवाद काली दाजु। सर्वप्रथम त म आज यस कार्यक्रममा मलाई पनि इन्भाइट गरिदिनु भएको हुनाले म रिकनका अध्यक्ष गुणराज ढकालज्यूलाई धन्यवाद दिन चाहन्छु र त्यस्तै किसिमसँग अब फेसिलिटेटर कालिदास नेपालज्यू र त्यस्तै हाम्रा कमेन्टरहरू अथवा प्यानलिस्टहरू साथै यस वेबिनारमा उपस्थित हुनुभएका सम्पूर्ण विज्ञ मित्रहरूलाई चाहिँ मेरो यस प्रेजेन्टेसनमा स्वागत गर्न चाहन्छु। आजको मेरो विषय चाहिँ लार्ज साइज बायोग्यास प्लान्ट फर कमर्सियल युज, यस विषयमा छ। मैले स्क्रिन सेयर गर्नु सर, अनि सरको 15 मिनट छ है सर, सकेसम्म समयमा सकेसम्म छोटो गराउन कोसिस गर्छु। तर मैले अब अलिकति चाहिने कुरा राख्नु सर। हस्, अब त्यसमा चाहिँ मैले आज खासमा के छ भनेदेखि अलिकति हिस्टोरिकल डेभलपमेन्ट पहिला कसरी बायोग्यास आयो त यहाँहरू अलिक जस्तोलाई मलाई जस्तो लाग्छ अवेर हुनुहुन्न होला, त्यसले गर्दा के युजफुल हुन्छ कि भन्ने मलाई लाग्छ। र त्यस्तै लार्ज साइज बायोग्यास टेक्नोलोजी कसरी हामीले अलिअलि पहिले पनि गरेका थियौँ र कुन अवस्थामा थियो र किन छुट्यो भन्ने त्यसभन्दा अलिकति भन्छु। र त्यस्तै इन्टरनेसनल कन्टेक्स्टलाई अलिकति म लोड गर्छु र त्यस्तै हाम्रो इन्फ्लेटेबल मोल्ड डिजाइन बायोग्यास प्लान्टका विषयमा अलिकति एउटा बनाउन लागेको छु, त्यसको विषयमा भन्छु र कुनै पनि प्रोजेक्ट सक्सेस हुनलाई के चाहिन्छ त ती कुरा भन्छु र वे फरवर्ड अलिकति बताउँछु। सबभन्दा पहिला त स्लाइड सेयर गरौँ सर। छैन हजुर, कताबाट सेयर गर्नु पर्यो? सेयर भन्ने त मैले पाइनँ। तल जान त सर, पार्टिसिपेन्ट क्वेशन एन्सर हजुर सेयर गर्नु। स्लाइड सेयर हस्, हैन सरले गर्नुहुन्छ नि? भयो छैन सर, भएन है। तल सेयर स्क्रिन भन्ने छ सर। सेयर स्क्रिन हजुर हो, त्यसमा गएर ओके गर्नु, माथिपट्टि आउँछ त्यो गर्दा। भयो सर। त्यसकारणले अब सबभन्दा पहिला त म स्लाइड सोमा जानु सर। स्लाइडको छ नि त्यो यस्तो हजुर स्लाइड शो गर्दाखेरि गर्छौँ नि, त्यसमा अलि तल राइट ह्यान्ड साइडमा के गर्नु पर्यो? त्यसमा क्लिक गर्दिन अनि अलि ठुलो देखिन्छ सर। बुझ्यो। ओके भयो सर। अब यसको सुरुवात कमर्सियल रूपमा सुरुवात भएको गोबर ग्यास कम्पनी, गोबर ग्यास तथा कृषि यन्त्र विकास प्राइभेट लिमिटेड, जसलाई भनिन्थ्यो, जुन 1977 मा
युनाइटेड मिसन टु नेपाल, कृषि विकास बैंक र इन्धन संस्थान अहिलेको टिम्बर कर्पोरेसनको संयुक्त लगानीमा सुरुवात भएको संस्था हो। र यो संस्थाले विभिन्न किसिमका प्लान्टहरूको डिजाइनमा रिसर्च गर्यो। धेरै वर्षको अथक परिश्रम पश्चात हामीले जिजिसी मोडल जुन 2047 भन्ने कुरो इन्ट्रोड्युस गर्न सक्यौँ। त्यो त्यत्तिकै आएको थिएन। त्यसमा पनि अब पहिला त के थियो भने हामी फ्लोटिङ ड्रम डिजाइनका प्लान्टहरू बनाएको थियौँ, जुन 100 घनमिटर 100 घनफुटदेखि लिएर 200, 350, 500, 750, 1000 यी साइजमा ती प्लान्टहरू बने। र ठुला प्लान्टहरू विशेष गरेर कमर्सियल पर्पजका लागि थिए भने साना चाहिँ कुकिङ लाइटिङका लागि थिए। त्यसका अतिरिक्त हामीले विभिन्न किसिमका एप्लियन्सेसहरू डेभलप गऱ्यौँ, जुन अहिले हामी चलाएर लिएर आइरहेका एप्लियन्सेसहरू छन् बायोग्यासका। र त्यस्तै विभिन्न किसिमको अल्टरनेटिभ फिड स्टक को प्रयोगको लागि पनि विभिन्न किसिमका काम गऱ्यौँ। र यहाँलाई एउटा खुसीको कुरो म सुनाउन चाहन्छु, मेरा यिनै क्रियाकलापले गर्दा नै सबभन्दा पहिले रोनाक्सको पहिलो डिप्लोमा साइन्स एन्ड टेक्नोलोजी युथ अवार्ड पाएको पनि थिएँ। र त्यसपछि हुन त यसले गरेका धेरै कुराहरू अरू पनि छन्, म पछाडि आउँछु। त्यसपछि अब एसएनबी आयो। हुन त एसएनबीमा आउनुभन्दा अगाडि एसएनबीका टीएहरू हामीसित बसेर काम गर्नुभएको र अहिलेका जुन एसएनबीको बायोग्यास प्रोग्राममा बसेर उहाँहरू हेरिराख्नु भएको छ एसिया र अफ्रिकाका विभिन्न कन्ट्रिजहरूमा। र एसएनबी आइसकेपछि यसले प्राइभेटाइजेसनमा अलिकति जोड दियो र त्यस्तै क्वालिटी कन्ट्रोलमा पनि फोकस गर्यो। अनि त्यसपछि 1994 मा जब एनबिपिए बेलामा प्रमोसन ग्रुप भनिन्थ्यो को सुरुवात भयो र यसले आफ्नो संस्थाहरूको हक हितका लागि काम गर्यो र विशेष गरेर गोबर ग्यास प्लान्टको निर्माण र एप्लायन्सेसहरूको म्यानुफ्याक्चरिङमा बढी फोकस गर्यो। त्यसपछि मात्रै 1996 मा एआइपिसी को स्थापना भयो र त्यसले पोलिसी लेभलमा काम गर्न थाल्यो र डोनरहरूसँगको लिङ्केज आदिमा आयो। र जब बिएसपी बायोग्यास सपोर्ट प्रोग्राम फेज आउट भयो त्यसपछि बिएसपिएन एउटा एनजिओ को रूपमा 2003 बाट त्यो आयो। यसको अर्थ के देखिन्छ भने हामी करिब करिब पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा काम गरिरहेका छौँ, किनभने गभर्मेन्ट निकाय त्यहाँ छ, क्वालिटी कन्ट्रोल बिएसपिएन छ, इन्स्टलेसनमा प्राइभेट कम्पनीहरू छन्। यस्तो किसिमसँग हामी गोबर ग्यासको एउटा क्रम चलिरहि नै रहेछ। अब हामीले लार्ज साइजका बायोग्यास प्लान्ट किन चाहियो त भन्ने कुरा आयो। अघि नै मैले भने हामीले बनाएका प्लान्टहरू डोम डिजाइन, ड्रमको त मैले भने डोम डिजाइनका प्लान्टहरूमा 4, 6, 8, 10, 15, 20, 25, 35, 50 का प्लान्टहरू हामीले धेरै बनायौँ डिजाइन। र तिनलाई यो 2047 मोडलमा कसरी ल्याइयो भने एकखेर मैले चाइना जाने मौका पाएको थिएँ। त्यो बेलामा जाँदाखेरि ट्रेनिङमा जाँदा हामीलाई के भनिएको थियो भने चाइनामा बनेका प्लान्टहरू अलमोस्ट 50% चाहिँ फेलियर भयो भनिएको थियो कि फेलियर किन रहेछ त भन्दा पोर क्वालिटी अफ कन्स्ट्रक्सन रहेछ तिनीहरूको पनि। पहिला यहाँहरूलाई थाहा छैन होला हामीले कसरी प्लान्ट बनाउँथ्यौँ भने खाडल खन्ने बित्तिकै खाडलमा माटोमा प्लास्टर गर्थ्यौँ। यहाँहरूलाई सुन्दा अनौठो लाग्छ होला। अनि फर्केर आइसकेपछि मलाई पनि के लाग्यो भने ओहो हामीले गल्ती गऱ्यौँ, म रिसर्चमा थिएँ त बेला गल्ती गऱ्यौँ, अब यस्तो तालले गयो भने हाम्रो पनि मोर देन 50% फेलियर हुन्छ। त्यस कारणले अब गाह्रो लगाएर त्यसमा प्लास्टर गर्ने सिस्टम बसाउनुपर्छ भन्ने बनाएर 47 सालमा त्यो सुरुवात गरे हुनाले त्यसपछि त्यसको नाम चाहिँ जिजिसी 2047 भएको हो। अब लार्ज साइज बायोग्यास प्लान्ट कहाँ हुन्छ त भन्दा यो कमर्सियल क्षेत्रहरूमा जहाँ इन्डस्ट्रिजहरूमा होटलहरूमा यसको प्रयोग हुन सक्छ। त्यस्तै लोकल अथोरिटीहरू म्युनिसिपालिटीहरूमा अघि पनि आइसकेको छ, त्यसलाई म धेरै दोहोऱ्याउन चाहन्न। त्यस्तै इन्स्टिट्युटहरूमा पनि स्कुल कलेज ब्यारेक्सहरूमा र कम्युनिटी लेभलमा फार्महरूमा पोल्ट्री फार्म, पिग फार्म अब धेरै जसो ठाउँमा अब तराईकै हाम्रो चितवन जस्तो एरियाहरूमा धेरै कुखुराका फार्महरू, पोल्ट्री फार्महरू छन् हैन, कतै क्याटल फार्महरू छन्, त्यस्ता ठाउँ हुन्छ। यी लार्ज साइजका बायोग्यास प्लान्टहरूबाट के आउँछ त भन्दा एउटा यसले वेस्टबाट इनर्जी जेनेरेट गर्ने भयो। अर्को यसलाई चाहिँ कतै कतै वेस्ट वाटर ट्रिटमेन्टमा पनि यो आउने भयो। यसले इन्भाइरोमेन्टल स्यानिटेसन स्कुल कलेज ब्यारेकहरूमा जहाँ हामीले त्यो गर्छौँ ट्रेडिसनल फ्युललाई रिप्लेस गर्ने भयो र किचनको इन्भाइरोमेन्टमा पनि ल्याउने भयो। त्यस्तै कमर्सियली यो बायोग्यासको एप्लिकेसन्स र बायोस्लरीको एप्लिकेसन गर्न सक्ने भयो र वेस्टको पनि एउटा म्यानेजमेन्ट हुन सक्ने अवस्था आयो। र विगतमा पनि हामीले हाम्रो रिसर्च एन्ड डेभलपमेन्ट युनिट थियो, त्यो अन्तर्गत एग्रो प्रोसेसिङ, वाटर पम्पिङ, जेनेरेटिङ इलेक्ट्रिसिटी, ल्याब पर्पोज आदि यस्ता कामहरूमा यी लार्ज साइजका बायोग्यासहरू प्रयोगमा आथे। त्यस्ता प्लान्टहरू करिब करिब मलाई लाग्छ 60-65 वटा हामीले त्यो बेलामा बनायौँ। जुन प्लान्टहरूको डेभलपमेन्ट भएको भनेको 81 देखि लिएर 86-87 सम्मको बिचमा तीहरू आए। 60-70 वटा ती मिलहरू सिँचाइका र इलेक्ट्रिफिकेसनका कामहरू आए। अब तर तिनीहरू के भयो भने अहिले हामीले यहाँले सोध्नु भयो भने सायद कुनै पनि प्लान्टहरू सञ्चालनमा नभएको पनि हुनसक्छ।
त्यसको विभिन्न कारणहरू छ किन फेलियर भयो म त्यसलाई अर्को स्लाइडबाट भन्न चाहन्छु र त्यस्तै किसिमसँग धेरै प्लान्टहरुमा हामीले सामूहिक रूपमा पकाउनेमा पनि ग्यासको शेयर गर्ने गर्यौं त्यस्तै अब यो स्लरीलाई हामीले एउटा कम्पोस्टको रूपमा लिएर आयौं र जसले गर्दाखेरि त्यो स्लरी चाहिँ फिश पोन्डमा माछाको लागि दानाको रूपमा पनि हुने त्यस्तै मसरुम कल्टिभेसनमा पनि यसको प्रयोग हुन सक्ने र मसरुम कल्टिभेसनबाट आएको जुन र मेटेरियल्स हुन्छ त्यसलाई चाहिँ एनिमल लाइफ फिड गर्न पनि सक्ने र अर्थम कल्टिभेसनमा पनि प्रयोग गर्न सक्ने भनेर त्यो किसिमको काम पनि अलिअलि गर्यौं र त्यस्तै गोबर ब्याट्रीको पनि अलिकति थोरै सुरुवात हुन्छ त्यो एकजना अधिकारी भाइले सुरुवात गर्नुभएको थियो पछि हामीले पनि त्यसलाई ल्यायौं तर त्यसलाई पूरा रूपमा लान सकिने अवस्था आएन त्यस्तै स्लरीबाट एउटा पिपलको पात हो पोखराको एकजना किसानले गर्नुभएको हो एकदम इनोभेटिभ हुनुहुन्थ्यो उहाँले चाहिँ के गर्नुभयो भनेदेखि ती प्लान्टहरूलाई उसमा राखेर प्लान्टमा कुवाएर जब त्यसको क्लोरोफिल डिकम्पोज हुन्छ त्यसपछि त्यो स्केलेटन मात्रै बाँकी रहन्छ अनि त्यसमा नेपालबाट लोप हुन लागेका जनावरहरू अथवा चराचुरुङ्गीहरू त्यस्तोको फोटो राखेर एउटा राम्रो नेपाली कागजमा त्यसलाई चाहिँ ब्लक गरेर त्यसमा लेखिएको थियो यो पिपलको पात चाहिँ हाम्रो पवित्र तीर्थस्थल गौतम बुद्धको जन्मस्थान लुम्बिनीबाट ल्याइएको पिपलको पात हो भनेर र यो चाहिँ नेपालबाट लोप हुन लाग्यो यस्तो भनेर पर्यटकहरूलाई $1 मा बेचिन्थ्यो त्यो जमानामा भने यस्ता किसिमका कामहरू पनि त्यसमा आउन सक्छ भन्ने देखाउन खोजेको हो र यी प्लान्टहरू मध्येमा हामीले 8 भन्दा बढी नै थियो मलाई लाग्छ 50 जति हाराहारीमा एग्रो प्रोसेसिङको काम थियो दुईटा कि तीनटा जस्तो लाग्छ इरिगेसन थियो तीनटा इलेक्ट्रिफिकेसन एउटा ल्याब पर्पज थियो ल्याब पर्पज चाहिँ रामपुर क्याम्पसमा गराइएको थियो 50 मिटरको प्लान्ट राखिएको थियो तिनीहरू मध्ये ड्रम प्लान्ट 500 CFT का 37 वटा थिए 750 का 6 वटा 1000 को एउटा थियो यो बर्थाबामा रुरल इलेक्ट्रिफिकेसन गरिएको थियो त्यसबाट र त्यस्तै किसिमसँग डोम प्लान्टहरू 15 को 7 वटा 20 को 8 वटा र 50 को 5 वटा यदि प्लान्टहरूबाट ती मिलहरू सञ्चालन भएको थिए तर अहिले मैले भने हामी ती प्लान्टहरूलाई अहिले देख्न नसक्ने अवस्थामा किन पुग्नु पर्यो त भन्दा त्यस अवस्थामा एउटा गभर्नमेन्टको यो लार्ज साइजको बायोग्यास प्लान्टलाई सपोर्ट गर्ने एउटा कङ्क्रिट पोलिसी आइदिएन त्यस्तै किसिमसँग हाम्रो रिसर्च पनि त्यसमा एग्रिगेट हुन सकेन जस्तै प्लान्टको डिजाइनमा हामी मेटी गरेर लायौं त्यसलाई अलि राम्रो रूपमा ल्याउन सक्यौं जस्तै त्यसमा हामीले ड्युल फ्युल इन्जिन चलाएको थियौं अहिले त बायोग्यासबाट डाइरेक्टली चल्ने इन्जिनहरू आइसकेका छ त्यसले गर्दाखेरि त्यसमा भएको कार्बन डाइअक्साइड रिमुभल गर्ने हाइड्रोजन सल्फाइड हटाउने यी कुराहरुमा हामीले ध्यान दिन सकेनौं त्यसकारणले पनि ती राम्रोसँग चल्न सकेन त्यस्तै गरेर स्ट्यान्डर्ड मेन्टेन भएन हामीले लर्निङ बाइ डुइङ मिस्टेक भने जस्तो त्यो कार्बोरेटर बनाउनलाई आफैले हामीले ल्याबमा प्रयोग गरेर त्यसको पालहरू घटबड गराउँदै ग्यासको कन्जम्पसन बढाउने र डिजेलको कन्जम्पसन घटाउने त्यस्तो हिट एन्ड ट्रायल मेथडबाट गर्नु पर्यो त्यो पनि एउटा कारण हुन सक्छ अर्को के भइदियो भने सोशल प्रब्लमहरू यी प्लान्टहरू कम्युनिटी प्लान्ट भएको हुनाले कहिले चाहिँ गाईबस्तुको संख्या र परिवारको संख्या म्याच नगर्ने भावनाले उनीहरुमा अलिकति कन्फ्लिक्ट आएको पनि ठाउँ देखियो र त्यस्तै उनीहरु बढी अवेयर पनि नभएको पनि भयो यस्ता कारणले गर्दाखेरि ती प्लान्टहरुले अलिकति सुचारू रूपमा अगाडि बढ्न नसकेको स्थिति आयो तर यदि एउटा लार्ज साइज बायोग्यास प्लान्टलाई अलि राम्रोसँग सञ्चालनमा ल्याउन सक्ने हो भने यसले इन्कम जेनेरेसनलाई टेवा पुर्याइदिन्छ मान्छेहरुको इम्प्लोयमेन्ट जेनेरेसनलाई अपर्चुनिटीहरु सृजना गराउँछ एग्रिकल्चर प्रोडक्सनमा टेवा पुर्याउँछ यस्तै गरेर मान्छेको लाइभलीहुड एनहान्समेन्ट गराउँछ इन्भाइरोमेन्टल स्यानिटेसन हुन्छ र सोलिड वेस्टको म्यानेजमेन्ट पनि हुन्छ अघि भर्खरमा भन्दा अगाडि हाम्रो सुशील सरले चाहिँ भन्नुभएको थियो कि अब स्लरी मलको विषय मैले त्यसको त्यो पनि स्टडी गरेको थिएँ करिब 80 तिर होला अर्ली 80s तिर होला त्यो त्यसमा नाइट्रोजन फस्फरस र पोटास यो कमलटारको ल्याबमा लगेर एनालिसिस गर्दाखेरि जबकि बायोस्लरीमा 1.76 आथ्यो भने गोबरमा 0.6 आथ्यो त्यस्तै फस्फरस 2.07 थियो भने बायोस्लरीमा भने गोबरमा 1.3 थियो त्यस्तै नाइट्रोजन पोटास चाहिँ 2.3% थियो भने गोबरमा चाहिँ 1.7% थियो त्यसले गर्दाखेरि डेफिनेटली यो गोबर मल भन्दा यो बेटर छ भन्ने यसले देखाइसकेको छ र एलिङ्स पनि मैले टेस्ट गरेको थिएँ बुटोलमा नै हामीले विभिन्न 4-5 वटा भेजिटेबल क्रप्समा गरेका थियौँ त्यसमा के देखिएको थियो भने अब जस्तै गोबरबाट आउने उत्पादन त्यो सानसाना प्लट बनाएर गरिएको थियो 11.5 kg पर 200 स्क्वायर मिटरको एरिया ल्याएको थिएँ मैले आथ्यो भने केमिकल फर्टिलाइजर युज गरेको ठाउँमा 17.3 आथ्यो भने बायोस्लरीमा 12.9 थियो र कन्ट्रोलमा 8.8 थियो यसबाट के बुझिन्छ भने केमिकल फर्टिलाइजरको हाराहार त होइन तर केमिकल फर्टिलाइजरले सोइलको स्ट्रक्चर र टेक्सचरलाई चाहिँ बिगार्न सक्ने भएको हुनाले अरू भन्दा यो बेटर हो भन्ने हामीले निकालेका थियौँ अब त्यस्तै किसिमसँग
लार्ज साइजका बायोग्यास प्लान्टहरू अब इन्डियामा पनि विभिन्न किसिमले भएको छ। अघि पनि उहाँले मभन्दा अघिल्लो वक्ताले स्लाइडमा देखाइसक्नु भएको छ। ती चाहिँ साना स्केलमा पनि भएको छ, जस्तै आरतीले र यो अर्को बायोटेक, यी दुईटा संस्थाहरूले इन्डियामा पनि प्लास्टिक ड्रम राखेर पनि फुड वेस्ट, किचन वेस्ट आदिबाट ग्यास निकालेका देखिएका छन्। त्यस्तै किसिमसँग वर्ल्ड ब्याङ्कले पनि यस सम्बन्धमा इन्ट्रेस्ट राखेर 2014 एउटा सेमिनार गर्यो, जुन अवस्थामा मैले पनि पेपर प्रेजेन्ट गर्ने मौका पाएको थिएँ र धेरै मान्छेहरूलाई हाम्रा नेपालमा भएका कुराहरू थाहा नभएको अनुभूति भएको थियो। अब त्यस्तै किसिमसँग नेपालमा अघि नै मैले भने ड्रम र फिक्स ड्रम र फ्लोटिङ ड्रमको विकास भएका कुराहरू र ती लार्ज साइजका प्लान्टहरूबाट गरिएका कामहरू। अब त्यस्तै अब त्यस एसएमबी आयो, एसएमबीले पनि यही टेक्नोलोजीलाई स्लाइटली मोडिफिकेसन गर्दै एसियाका विभिन्न कन्ट्रिजहरूमा र अफ्रिकामा लिएर गयो। त्यहाँ पनि मैले एकखेर त्यहाँको प्लानको इभ्यालुएसन, एसिया बायोग्यास प्रोग्राम इभ्यालुएसन भनेर भियतनाम, बङ्गलादेश, कम्बोडिया, लाओसको मौका पाएको थियौँ। तर त्यो बेलामा लार्ज साइज बायोग्यास प्लान्टहरू भने त्यहाँ बनेका थिएनन्। यही हाम्रै भएका डोमेस्टिक साइजहरूको नै मल्टिप्लिकेसन हुँदै गइरहेको थियो। अब इन्डियाको विषयमा के भनियो, चाइनाको त उनीहरूको राम्रो पोलिसी छ, किनभने त्यहाँ हामी तालिममा जाँदाखेरि पनि धेरै इम्प्रुभमेन्ट भएको थियो। तर तिनीहरूले त्यो बेलामा हामीलाई लार्ज साइजको बायोग्यास प्लान्टको विषयमा धेरै जानकारी चाहिँ गराएन। अब त्यस्तै अर्को के थियो भने हामीले यो लार्ज साइज बायोग्यासको पनि सुरुवात चाहिँ के हुन्छ भने डोमेस्टिकबाटै यसको आउने हो। अब अरू धेरै देशमा भएको, रुवान्डाको एउटा इक्जाम्पल दिन सकिन्छ, स्युएजबाट भएको, घानामा भएको र फिलिपिन्स र थाइल्यान्डमा भएको। अब त्योभन्दा अगाडि मैले एउटा के भन्न चाहन्छु भने बुर्किना फासोमा पनि मलाई एउटा बेलायतको कम्पनीले इन्भाइट गरेको थियो र मैले त्यहाँको प्लान्टलाई एउटा प्लान्ट बनाएर म्याङ्गो वेस्टबाट कसरी बायोग्यास निकाल्न सकिन्छ भनेर मलाई बोलाइएको थियो र मैले त्यहाँ 20 घनमिटरको प्लान्ट बनाएर म्याङ्गो वेस्टबाट निकालेको ग्यासले म्याङ्गो स्लाइसहरूलाई चाहिँ ड्राई गराएर प्याकेटमा राखेर युरोपको मार्केटमा पठाउने त्यो कन्सेप्ट थियो र त्यो कन्सेप्ट सफलतापूर्वक सम्पन्न भएको छ। 2-3 वर्षपछि त्यसको इभ्यालुएसन गर्दा पनि राम्रो देखिएको भनेर मैले सुन्नमा मेरो जानकारीमा आएको छ। त्यस कारणले यसबाट नहुने भन्ने होइन। त्यस्तै किसिमसँग आइसिआरसीको एउटा इन्टरनेसनल रेड क्रस कमिटीको एउटा स्टडी गर्ने पनि मैले मौका पाएँ बेलायतको कम्पनी मार्फत। त्यसमा के थियो भने प्रिजनहरूमा त्यहाँ 25 घन्टाको एउटा प्लान्ट थियो, यो कागियाना भन्ने ठाउँमा, जहाँ चाहिँ एक्सेस ग्यास थियो। त्यो प्लान्ट कम्प्लिटली नाइट्रलबाट सञ्चालित थियो। त्यहाँ जहाँ 1112 प्रिजनरहरू त्यहाँ थिए र त्यसबाट एक्स्ट्रा ग्यास आएको अवस्थामा यो बेकिङ गर्ने र केकहरू बनाउने त्यस्तो किसिमको पनि उनीहरूले गरिरहेको थिए। यो त्यो पनि यहाँले देख्न सक्नुहुन्छ, मैले फोटोमा पनि राखेको छु। त्यस्तै अब अर्को उगान्डाको अघि नै मैले भनिसकेँ, तर त्यहाँ चाहिँ एउटा प्लान्ट होइन, 3-4वटा प्लान्टहरूलाई सबैको ग्यास एउटामा जोडेर युज गरेको हो र माथि त्यो जग्गा पनि खेर नजाओस् भनेर उनीहरूले गार्डनिङ गरेर राम्रो एकदम हेर्दाखेरि पनि सुन्दर देखिने जस्तो किसिमको छ। अब नेपालमा भएका प्लान्टहरू जुन अघि ड्रम किसिमको प्लान्टहरू भने धेरै जसो बनेका यी थिए त्यो बेलामा 928 19वटा बनेका हुन्। अनि यिनीहरू मध्येमा इन्डियाको मोडल भन्दा हामीले मोडिफाइड गरेका थियौँ। यसमा इन्डियामा के थियो भने अलिकति स्ट्रेट डिजाइन थियो, हाम्रोमा डाइजेस्ट अलि यो भर्टिकल डिजाइन अलिकति हामी टेपर बनाएको छौँ तल गएर। यस्तो किन गर्नु परेको भनेदेखि यहाँ चाहिँ वाटर टेबल तराईमा हाई भएको अवस्थामा धेरै गहिरो जान नसक्ने भएको हुनाले भोल्युम बढाउनको लागि त्यो गरिएको थियो। त्यस्तै वाटर आउटलेट पनि उनीहरूले तल ड्रमको माथिबाट राखेको थियो भने हामीले चाहिँ तल त्यो एउटा सेन्ट्रल पाइप छ, त्यहाँ चाहिँ एउटा स्पाइडर सेपको आकार छ, जहाँबाट एउटा पाइप वेल्डिङ गरेर लिएर गएर हामी किचनमा अथवा जहाँ हामीलाई चाहिने इन्जिन सञ्चालन गर्ने ठाउँमा त्यहाँ लाने सिस्टम बनाएको थियौँ। त्यस्तै 750 क्युबिक फिटको अर्को प्लान्टको डिजाइन यहाँ दिएको छ। मोरल त्यही हो। अघि पनि उहाँले भनिसक्नु भएको छ, यो गण्डकी ऊर्जा प्राइभेट लिमिटेडले गरेको लार्ज स्केल। अब यी लार्ज स्केल भनेका र हामीले अहिले कुरा गरेका बिग डिफरेन्स छ। यिनीहरू भनेको अब 4000 क्युबिक मिटर क्यापासिटीको भनेको अब हाम्रो बियोन आवर क्यापासिटी भन्छु मैले त। अब त्यो भएको हुनाले र बियोन आवर भनौँ न, हुन त अब साथीहरूले बनाइसक्नु भएको छ, अब लिमिटेसनबाट कसरी बियोन हुन सक्ला र, तर पनि अब हामीले हेर्दाखेरि अलिकति धेरै एक्सपेन्सिभ हुने, कम्प्लिकेटेड हुने, अलिकति त्यो भएको हुनाले हाम्रो आफ्नो परिस्थिति सुहाउँदो आफ्नै किसिमको टेक्नोलोजी आफ्नै रिसोर्सेस युज गरेर गर्दाखेरि बरु लार्ज साइज नभनेर, किनभने यहाँ 4000 क्युबिक मिटरसम्म गएका छन् भने अलिकति हामी मिडियम साइज भन्ने हो कि के साइज भनेर त्यसलाई चाहिँ इम्प्रुभ गर्नुपर्ने आवश्यकता हो कि भन्ने म
गर्न चाहन्छु। त्यस्तै किसिमसँग मैले आफैले फेरि एउटा 75 क्युबिक मिटरको र 100 क्युबिक मिटरको प्लान्टको पनि डिजाइन गरेँ, तर त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याउन सकिएन। किनभनेदेखि 50 घनमिटरको अहिले बनेको प्लान्टको इफिसियन्सी त्यति राम्रो आशा लाग्दो लागेन हामीलाई। त्यो कारणले गर्दाखेरि अहिले म पछाडि आउँछु, त्यो मोडलमा हामी जाउँ भन्ने हामी सोचाइमा आइरहेको छौँ। यो हो पहिलेको हाम्रो 50 घनमिटरको प्लान्टको मोडल र यसमा अलिकति लामो डिस्टेन्स भएको हुनाले स्लरीको फ्लो राम्रोसँग हुन नसक्ने त्यो किसिमको अवस्था आएको हुनाले ग्यास अलिकति राम्रोसँग नआएको हो कि भन्ने हामीलाई फिल भयो। अब त्यस्तै किसिमसँग एबिसी बिएसपीले मिलेर अहिले जुन बनाइराखेका केही प्लान्टहरू छन् जसमा रिइन्फोर्समेन्ट रड तल पनि र माथि पनि राखेर बनाइएको छ। अब यस्तो किसिमको रिइन्फोर्समेन्ट सामान्यतः कङ्क्रिट कुनैमा पनि यदि स्पेरिकल सेप छ भनेदेखि रिइन्फोर्समेन्ट रड राख्नु पर्दैन भन्ने हामीले जानेको हो र त्यही किसिमसँग हामीले कुनै जति पनि ठुला प्लान्टहरू बनायौँ, अब मलाई लाग्छ 40-50वटा त 50कै बनिसक्यो होला, कुनैमा पनि रिइन्फोर्समेन्ट रड राखिएको छैन र ती अहिलेसम्म पनि अपरेसनमा छन्। त्यस कारणले यो एक्स्ट्रा कस्ट हो कि भन्ने मलाई लाग्छ, तर त्यसमा हामी सोच्न सक्ने अवस्था अझै पनि आउन सक्छ। अब अहिले मैले कुरा गरेको के छ भने एउटा हामीले इन्फ्लेटेबल मोल्ड टेक्नोलोजी भनेर हामीले यहाँ राखेका छौँ। पहिला लार्ज साइजको बायोग्यास प्लान्ट बनाउँदाखेरि अब यहाँहरूलाई थाहा नै छ, प्लान्ट बनिसकेपछि त्यसलाई पुरा माटोले भर्नुपर्छ र फेरि त्यसलाई माटोको मोल्ड बनाइसकेपछि त्यो मोल्डमा माथि कङ्क्रिट कास्टिङ गरिसकेपछि फेरि आउटलेटबाट त्यो माटोलाई निकाल्नुपर्छ। यो चाहिँ एकदम लेबर इन्टेन्सिभ भयो र त्यस्तै किसिमसँग खर्चिलो पनि हुन गयो। त्यस कारणले हामीले पहिला चाहिँ के गर्यौँ भने मेटलको फर्मा बनाएर मोल्ड बनाएर त्यो किसिमसँग चाहिँ काम गऱ्यौँ, तर त्यो चाहिँ के भने एकदम बढुङ्गो र लान पनि ट्रान्सपोर्टेसन गर्न पनि गाह्रो र 2-4वटा प्लान्टमा गर्ने बित्तिकै कुच्चिने भाङ्गिने अलिकति त्यति भएन। त्यसले गर्दाखेरि त्यो अगाडि बढ्न सकेन। त्यस कारणले अहिले हामीले रियुजेबल त्यो स्टिल मल बनाए तापनि ट्रान्सपोर्ट भएर ट्रान्सपोर्टको लागि पनि गाह्रो भएको हुनाले त्यसलाई गरिएन। अब यो जुन कुरा गरियो जर्मन टेक्नोलोजी हो, जुन अघि लार्ज साइजको प्लान्ट भनेर हाम्रो सुशीलजीले चाहिँ प्रस्तुत गर्नुभएको छ। अब त्यसमा अलिकति यो धेरै ठुलो पनि छ, एक्सपेन्सिभ पनि छ, टु कम्प्लेक्स। अब एउटा म्यासिभ स्केलमा जानको लागि हामीलाई त्यति अलि कठिन होला भन्ने मलाई महसुस हुन्छ। त्यसैले हामीले सजिलो किसिमले के गर्ने भन्दाखेरि त एउटा इन्फ्लेटेबल मोल्ड राख्ने र त्यसमा चाहिँ कङ्क्रिट कास्टिङ गर्ने र त्यसपछि त्यो मोल्डलाई निकाल्ने, यो प्रविधि हामीले ल्याउन खोजेका हो। यसमा युकेको एउटा बाथ युनिभर्सिटीले एउटा पाइलट प्रोजेक्टको रूपमा यसलाई चाहिँ गरिसकेका भएको हुनाले यो सफल छ भन्ने हामीले ठानेका छौँ। र त्यस्तै किसिममा त्यो गल्छीमा हामीले एउटा पाइलट प्रोजेक्ट बनाएर हेरौँ न त 50 घनमिटरको प्लान्टमा भनेर त्यहाँ करिब यो त्यहाँको कमिटीहरूसित कुरा गरेर हामी अलमोस्ट फाइनल स्टेजमा आइसकेका छौँ। यो कोरोना नभएको भए त्यसले अगाडि आइसकेका हुन्थ्यो, यसले गर्दाखेरि अलिकति डिले भएर हामीले अगाडि बढाउन नसकेका हो। अब जेसुकै भए तापनि कुनै पनि प्रोजेक्टहरू सफल हुनको लागि त्यो चाहिँ एकदम वेल प्रुभन हुनुपर्छ, टेक्निकली क्वालिफाइड हुनुपर्छ र बेस्ट एभाइलेबल र लो कस्टको पनि हुनुपर्छ र बेस्ड अन आवर लोकल रिसोर्सेस पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै अब हाम्रो एउटा चलन के हुन्छ भने एउटाले फ्याट्टै एउटा केही बनाइदिन्छ, मैले यस्तो बनाइदिएँ भनिदिन्छ, अहिले अर्कोले अर्को बनाउँछ, अर्को यस्तो आयो भने हुन्छ, तर त्यसको रिसर्च एन्ड डेभलपमेन्ट अलिकति राम्रो थरोली नभइकन र त्यसको अलिकति एउटा बनाएर फलोअप गरेर त्यसको इम्प्याक्ट हेरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। तर यहाँ अलिकति त्यो भएको छैन र त्यस्तै किसिमसँग फाइनेन्सियल प्रोभिजन्सहरू पनि अब जुन उनीहरूले पाउने लोन र सब्सिडीका कुराहरू छ त्यो पनि उपलब्ध हुनुपर्छ र प्रोजेक्ट एज सच यो फाइनेन्सियली फिजिबल हुनुपर्छ, त्यो माथि पनि भनिसकेका छौँ मैले। त्यस्तै अब भोलि इन्स्टिट्युसनल फ्रेमवर्क हुनु पर्यो, इन्टरप्राइज डेभलपमेन्टको, क्यापासिटी डेभलपमेन्टको, तब न त्यो प्रोजेक्ट सस्टेनेबल भएर जान्छ। त्यस्तै वर्केबल रेगुलेसन्स हुनु पर्यो, त्यसलाई स्ट्यान्डर्डाइज गर्नु पर्यो, क्वालिटी म्यानेजमेन्टमा ध्यान दिनु पर्यो र इनेबलिङ बिजनेस इन्भाइरोमेन्ट हुनु पर्यो त्यहाँ। र त्यस्तैसँग कम्युनिटीहरूले इकोनोमिक एक्टिभिटिज गर्न पाउने अवस्था सिर्जना भयो भने उनीहरूको पनि लिभिङ स्ट्यान्डर्ड अलिकति बढ्न जाने हुन्छ भन्ने हामीलाई लाग्छ। हुन त अहिले यो वर्षको बजेटमा गभर्मेन्टले करिब 400 मिलियन रुपिस आरइटीलाई बजेट छुट्याएको छ। त्यसमध्ये 50,000 बायोग्यास प्लान्ट बनाउने भनेको छ। अब मलाई थाहा छैन ती लार्ज साइज, स्मल साइज, मिडियम साइज कस्ता हुने हुन् र के सुविधा छ त्यो मलाई थाहा छैन। मलाई लाग्छ त्यो राम्रै भएर आउला, न कि अहिले जस्तै यो अहिले जुन इलेक्ट्रिसिटीलाई सरकारले यति इन्करेज गरेको देख्दै पनि फेरि त्यहाँ कतिपय गल्तीहरू पोलिटिकल लिडरहरू हुनुबाट गएको छ। म गणेश शाह सरलाई विशेष ध्यानाकर्षण गर्न चाहन्छु, किनभनेदेखि अब अहिले हामीले
हाइड्रो पावर जेनेरेट गरेर आइराखेका छौँ र त्यसबाट हामी इन्डक्सन हिटर चलाउने भन्छौँ, यता इलेक्ट्रिसिटीबाट चल्ने कारहरू लिएर आउने भन्छौँ। तर त्यसको खर्चको हिसाब हेर्ने भने केही कारहरूमा त्यही इन्डक्सन चुलोमा ट्याक्स लगाइदिनु भने गभर्मेन्टको भनाइ र गराइ फरक हो कि भन्ने मलाई लाग्छ। यस्ता कुराहरू भयो भने कुनै पनि प्रोग्रामहरू सफल हुन सक्दैनन्। अब मैले वे फरवर्डमा के भन्न चाहन्छु भने अब कुनै पनि हामीले यो मिडियम टु लार्ज साइज बायोग्यास प्लान्टको लागि रिसर्च एन्ड डेभलपमेन्ट हुनु जरुरी छ। अघि उहाँले पनि भन्नुभएको छ, मभन्दा अगाडिको साथीले पनि। अब यसमा हामीले विभिन्न किसिमको म्यान पावरहरूको इन्भल्भमेन्ट गर्न जरुरी छ, किनभने एड ग्रुपले हामीलाई फन्डिङ दिएको छैन। अब ती कम्पनीहरू मार्फत आफैले पनि केही पैसा उठाएर गर्न सक्ने अवस्था हुनु पर्यो कि गभर्मेन्टले त्यसमा सपोर्ट गरेको हुनु पर्यो र त्यो के भने कस्ट इफेक्टिभ पनि हुनु पर्यो, लो कस्टको हुनु पर्यो। यसको लागि हामीसित इन्फ्रास्ट्रक्चर छ, एक्सटेन्सन पनि छ, मार्केट अडेल छ। अघि पनि साथीले भनिसक्नु भएको छ, एकदम धेरै डिमान्डहरू त्यहाँ एक्जिस्ट गरिरहेको देखिया छ। इन्स्टलेसन कम्पनीजहरू छन् र तिनीहरूलाई ट्रेनिङ र लाइसेन्सिङको प्रोसिडरहरू पनि एपिसीले मिलाइराखेको छ। र बरु त्यहाँ के छ भने हामीले वाइड रेन्ज अफ एप्लिकेसन्स त्यहाँ देखिया छ। भोलि कुन लाने अझ एउटा मात्रै नभएर 2-3टा पनि हुनसक्छ, एउटा पर्पोजलाई मात्रै नभएर 2-3टा उद्देश्यको लागि पनि हुनसक्छ, जसले गर्दा उनीहरूको इम्प्लोइमेन्ट, सिटिजन इन्कम जेनेरेट होस्। यस्तो किसिमको लार्ज एन्ड मिडियम साइज बायोग्यास प्लान्टको डेभलपमेन्ट गर्न जरुरी छ भन्ने मलाई लागेको हुनाले मेरो भनाइ चाहिँ यति नै हो। धन्यवाद। धन्यवाद गोविन्द सर। हजुर, एकदम सुरुदेखिको कुराहरू लिएर यहाँले सबै कुराहरू भनिदिनु भयो र अन्तिममा वे फरवर्ड चाहिँ नै सायद चाहिँ एकदमै मन पर्यो मलाई पनि है। यसमा सबै साथीहरूले हामी अब पछि क्वेसनहरू केही आयो भनेदेखि पछि गरौँला। र मलाई यहाँ खबर आयो, हाम्रो गणेश शाह सर हाम्रो रिकनको एडभाइजर र पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँको समयले गर्दाखेरि उहाँलाई अहिले पहिला समय दिनु पर्यो मैले। गणेश शाह सर नमस्कार। यहाँको कमेन्ट, एडभाइस सबै कुरा सुरु गरिदिनु होला सर। एकदम सुनिएछ सर? सुनिएछ होइन? ल धन्यवाद सर्वप्रथम त। अब जेसुकै भए पनि अब लार्ज बायोग्यासको कुरो हामीले भनौँ न उठान गर्नु भनौँ कि अब यसलाई चाहिँ अलिकता टेक्निकली पनि पोलिसीगत रूपले पनि इन्भेस्टमेन्ट गर्ने पनि कुराबाट चाहिँ हामी सुरु गरेको। त्यसैले मलाई के लाग्छ भने अहिले यो यसको एन्टरप्रेन्योरशिप डेभलपमेन्टमा चाहिँ एउटा प्याराडाइम सिफ्ट जस्तो मैले फिल गरिरहेको छु। कुनै जमानामा स्मल भनौँ न डोमेस्टिक भन्ने चलन थियो बढी। अब डोमेस्टिकबाट अब हामी चाहिँ अलिकता एसएमई र लार्जको कुरो गर्दैछौँ र यो दुईटैको लागि यो टेक्नोलोजी पहिले त हामीले अघि गोविन्दजीको सुन्दै थियो, अघि हाम्रो सुसुनजीको पनि। अब टेक्नोलोजी चाहिँ वर्ल्ड वाइड हाम्रो सुनिल लोहनीजी हुनुहुन्छ यहाँ हो कि, त्यसैले यसमा टेक्नोलोजी र इनोभेसनको कुरो अलिकता मोर इम्पोर्टेन्ट पनि हो। तर यो नबिर्सौँ यसको विज्ञान पनि छ। यो यसको विज्ञान म त्यति बुझ्दिनँ, तर यसको विज्ञान छ नि के कति मिसाउने, कसरी फर्मेन्टेसन, कसरी त्यो हुने, सबै ग्यास कुन टेम्परेचरमा कति आउने हो कि अब त्यो विज्ञान। त्यसैले सुनिलजी सुशीलजीहरूले एउटा चाहिँ मेरो विचारमा के छ भने हामीले एउटा चाहिँ यसको साइन्स टेक्नोलोजी इनोभेसन स्पेसली इन द लार्ज बायोग्यास चाहिँ को बारेमा अलिकता रिसर्च बेस्ड अलिकता एउटा टिम बनाउनु पर्छ जस्तो मलाई लागिरहेछ। किनभने बाट चाहिँ वी आर गोइङ अन 3000-4000 मिटर क्युबतिर हामी गइरहेछौँ। त्यसैले ठुलो लगानी छ र त्यहाँ के हुन्छ ठुलो रिस्कहरू छ। त्यसैले त्यहाँ R&D को इम्पोर्टेन्स बढी छ भन्ने मलाई लाग्छ। एउटा कुरो मैले भन्न खोजेको। दोस्रो मैले भन्न खोजेको के हो भने यो लार्ज बायोग्यास भन्यो भने यो कतिवटा मन्त्रालयसँग जोडेर भन्ने पहिले हामी यो वेस्टबाट हामी अलि सक्सेस भएनौँ। अब धरानको बन्दैछ कि र अर्को उता दाङको एउटा हाम्रो शेखरजीहरूले गरिरहेको र अरू धेरै
हाम्रो लार्ज अब यो